अब अहिलेको जियो पोलिटिकल इस्युज भन्नुपर्दाखेरि एकदम रमाइलो भइरहेको छ के बिट राइज अफ एसिया स्पेसल्ली चाइना एन्ड इन्डिया होइन and also the dependence of Western country towards Asia, okay, especially China and India मा भनौँ न केही टाइम अगाडि इमानुएल म्याक्रोनले चाइना भिजिट गर्यो नयाँ डिलहरूको अगाडि प्रस्ताव गर्यो अनि त्यस पछाडि उता यो क्यानाडाकै पनि चिफ आएर भिजिट गर्यो होइन अनि भर्खरै पनि केरी स्टारमरले आएर भिजिट गर्यो युकेको भन्नुको मतलब they don't have any other option than to rely on China or India के अब इन्डियाकै सवालमा हुनुपर्छ भने केही दिन अगाडि मात्र मदर अफ अल डिल भनेर साइन गर्यो अनि मदर अफ अल डिल भनेको लाइक $29 ट्रिलियन को इकोनोमीलाई अफेक्ट गर्ने रहेछ चाइना सरी इन्डिया एन्ड युरोपको सबै काउन्ट गर्दाखेरि के EU र इन्डियाले साइन गरेको डिलहरूकोमा भन्नुपर्दा अनि केही टाइम अगाडि जहिले पनि अमेरिका नै भन्ने थियो होइन अनि अब अहिले द राइज अफ साउथ एसिया अर एसिया स्पेसल्ली लाइक चाइना एन्ड इन्डिया इज नट गोइङ टु फल बिहाइन्ड अमेरिका अर एनी अदर कन्ट्री इन द वर्ल्ड के अहिले जसरी उहाँ चाइनाको पावरहरू राइज भइराखेको छ चाहे इकोनोमिकल्ली चाहे उसको मेबी मिलिटरी वाइजमा भन्नु पऱ्यो होइन अनि इनोभेसनमा भन्नु पऱ्यो आई थिङ्क अ कन्ट्री निड्स टु नोट इट डाउन के अनि त्यही भएर पनि अब अमेरिकाले जता पनि जहाँ नि ट्रेड वारै गराएको छ युरोपलाई पनि होइन अरू उता युके भनौँ अन्त अब युरोपमै पनि काउन्ट गर्दा हुन्छ युके बट अब स्पेसल्ली ब्रेक्सिट भएपछि अब युके भनेर सेपरेटली काउन्ट गर्दा नि भयो अनि क्यानाडाको कुरा छ भन्नुको मतलब अहिले द वर्ल्ड इज गोइङ टु सिफ्ट के and the power is going to shift from America to China and India obviously त्यही भएर अहिले जस्तै गोल्ड एन्ड सिल्भरको प्राइसहरू बढ्यो डलरको भ्यालु घटेर भनौँ अनि अब अहिले बिस्तारै घटिरह्यो भनौँ न उसले फेडरल रिजर्भमा ट्रम्पले एकजना असाइन गरिसकेपछि फेरि अलिकति क्रास भयो डलर र सिल्भरको भनौँ भन्नुको मतलब द ट्रस्ट अफ अमेरिकन डलर इज नट द्याट मच कम्पेरिङ टु फ्यु इयर्स ब्याक के अनि त्यो हुँदाखेरि अहिले ट्रम्पले युएसको इकोनोमीलाई बेटर गर्छु भनेर लागिरहेको छ बट नट स्योर इफ यु विल मेक इट बेटर अर वर्स वी हेभ वेट टु सी होइन एउटा इकोनोमिक एक्सपर्ट त होइन जस्ट भन्न खोजेको चाहिँ मैले स्पेसल्ली अबाउट द जियो पोलिटिकल इस्युज के जियो पोलिटिकल इस्युजमा चाइना धेरै अगाडि गइरहेको छ अर अनलाइक अमेरिका विल जस्ट गो एन्ड ग्राब वाट एभर दे वान्ट होइन चाइनाले चाहिँ डिल मेकिङ गर्छ अरू सकेसम्म एग्रिमेन्टमै गरौँ भनेर गरिराखेको छ नि त अनि इन्डिया पनि पेसेन्सली अगाडि बढ्ने उसमा छ त्यही भएर अस्ति $29 ट्रिलियन को यो इकोनोमी सम्बन्धी अब एउटा छुट्टै कुराहरू भयो जसले गर्दाखेरि इन्डियाका आइटी कम्पनीदेखि लिएर हरेक कुराहरूलाई युरोपहरूमा धेरै सजिलो भयो र युरोपका प्रोडक्टहरू पनि इन्डियामा आउनलाई टु वे भनौँ विन विन सिचुएसन जुन अमेरिकाले जति पनि टाइट गर्दा हुन्छ भन्ने भइरहेको थियो युरोपतिर अर युके अर स्पेसली क्यानाडातिर अनि त्यसको दबदबा सहन नसकेर दे हेभ टु रियली अर्न समथिङ एल्स एन्ड द्याट समथिङ एल्स राइट नाउ इज चाइना एन्ड इन्डिया के अब चाइना र इन्डियाको राइजलाई चाहिँ आई डोन्ट थिङ्क कसैले स्टप गर्न सक्छ जस्तो लाग्छ मलाई अनि ट्रम्प आफैले पनि अब इकोनोमी बेटर बनाउनु खोजिरहेको छ होइन अब ठुलो डेपमा भएको कन्ट्री भनौँ वर्ल्डकै बट डिस्पाइट द्याट वी हेभ वेट टु सी हाउ इट गोज के